हेलो सम्पूर्णमा सेवा के भन्ने होइन हो आफ्टर 20 कप इयर मलाई भोट चाहियो रोमन लाग्यो आस आएन 67 ब्यारल छ 67 ब्यारल टुडे इज 67 ब्यारल छ जनाले आएर बियर खाइदिनु होला धन्यवाद हेलो सम्पूर्णमा सेवा सो आजको मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म हाम्रो दशैंको ग्रान्ड पार्टी मिल्न जाँदैछु हैन। सो त्यहाँनिर चाहिँ हाम्रो नेपालबाट आउनुभएको कलाकारहरूको प्रस्तुति बेजोड प्रस्तुति हुनेवाला छ। सो त्यसको चाहिँ भव्य नै हुनेवाला छ गाइस। सो को आउनु हुँदैछ भनेर चाहिँ म तपाईहरुलाई अन द सिनमा भरे नै देखाउने छु। सो अहिले चाहिँ हामी रेडी हुँदैछौँ। म चाहिँ अलमोस्ट रेडी भइसकेँ हैन। सो मेरो सबैजना यहाँ दाजुभाइहरू रेडी हुँदै हुनुहुन्छ। सो हामी चाहिँ त्यहाँबाट गइन्छ चट्टसँगले छ्यासे अलिकति खाने पिउने पनि कार्यक्रम हुन्छ। त्यस पछाडि चाहिँ बवाल म्युजिक डान्स अनि गायन पनि हुनेछ। सो हेर्दै गर्नु होला गाइस। यदि तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने डोन्ट फर्गेट सब्सक्राइब। ल गाइस अहिले चाहिँ हाम्रो टिकटक हल्का यहीँ दाइहरूसँग छ्याप्पै यता राखेर बनिँदैछ। यो पनि आइहाल्छ हाम्रो होइन। सो सबैजना रेडी हुँदैछ। अलमोस्ट रेडी भइसक्यो। अब लाग्नुपर्छ दाइ आउनु ल लास्ट टिकटक बनाइदिउँ। त्यो हो कि मान्छे बोलिचाल्दै थालेको साथी यस्तो पनि रेडी भयो दाइ थोरै यतै छ मिलाउनु दुईजना नमात्रै हेर्छ। ए क्यामेरा एक्सन। हावै भयो अरे अब यस्तो दामी हुन्छ। सास फेर्न साह्रो भाइ हो लाउ लास्ट टाइममा जाने त 4 जना मात्रै रहेछ। के भन्ने व्हाट्सअप गाइज वेलकम टु आवर युट्युब च्यानल ओके ओके दाइ अझसम्म तपाईँ रेडी हुनु भएन। म चाहिँ नयाँ मान्छे है नयाँ हेर्छौँ भन्छ चट्टसँगले त्यो भन्दा विष्णु मन्दिरमा गएर हामी फोटोसुटो खिच्ने जाएको प्लान छ। सो त्यहाँ गएर खिच्ने काम हुन्छ। ल भाइहरू अब ह्याप्पी दसैँ सबैजनालाई मेरो भिडियोमा स्वागत छ। ल भाइहरूलाई पनि स्याटरडे गुजी यता लाग्यो। तपाईँ कता फोटो खिच्नु भने जाउँ के छ हो गुजी। ल हाम्रो विष्णु मन्दिर यता छ ल त्यो गुजी। ल ह्याप्पी दसैँ गुजी। हेलो नानी अहिले नबसौँ जम्दा पहिला होइन है जाउँ। कोही आउँदैन हुन्छ मन्दिर जाने नि। सो हाम्रो विष्णु मन्दिर हाम्रो प्रोग्राम चाहिँ यतापट्टि छ। भिड हुन्छ यहाँ। फोटो खिच्ने पनि मौका पाइँदैन। खुट्टा टेक्ने ठाउँ हुँदैन लगभग। यहाँ फोटो खिच्नेको लाइन यति धेरै छ। हामी कसलाई पर्खिँदैछौँ दाइ जाउँ ल। भगवान् रक्षा गर्नुहोस् हामी सबैको विष्णु भगवान्। हेर्नुहोस् अब यसरी फोटो खिच्ने कार्यक्रम भइरहेको छ चट्टसँगले। आउनु पछाडि त केही हुँदैन। नम्बरी भाइ गुरुजीहरू दृश्य एकदमै रमणीय छ अहिले हाम्रो मेन गेट उता दाइ कता हो त्यो साथ लगभग हाम्रो कतै पनि खाली छैन। हाम्रो दुर्गा मन्दिर चाहिँ यता तल छ। यो सो
सो हाम्रो दुर्गा मरिनी चाहिँ यता तल यहाँ छ सो ए ल दाइ फोटो लिनुहोस् हामी दुईजना दाइहरू फोटो खिच्ने भनेर चाहिँ यता आएको तर भिड छ अब आउँछ के ल है मित्रहरू अब चाहिँ हाम्रो यहाँ मन्दिरमा फोटो खिच्ने कार्यक्रम पनि सकियो सो अब चाहिँ म हाम्रो प्रोग्राम हुने ठाउँतिर लाग्छु देखाउनु होला च्याटे हाम्रो नेपालबाट आउनुभएको बाबा मम्मीहरू पनि हुनुहुन्छ सो राकेश मेरो नम्बर यो चाहिँ पक्का मेरो भ्लगमा आउँछ होइन थ्याङ्क यू फोटो खिच्नु ल ल अब फोटो खिचेर आउनु होला म एक्लै छु उ यता पनि छ अब नम्बरी बुझेँ ल है ह्याप्पी दसैँ ह्याप्पी दसैँ म्यान यी सबै मेरो नम्बरहरू यहाँ फोटो खिच्ने बहिनीहरूसँग जोडी आफू एक्लै भएर यस्तो छ अब यता गुरुजीको ल मेरो भिडियोमा पनि स्वागत छ गुरुजीलाई गुरुजीको मैले यता भिडियो पनि गर्थेँ अब चाहिँ यी केटाहरूको ल है ओ ह्याप्पी दसैँ यस ह्याप्पी दसैँ ल भ्लगमा स्वागत छ केटाहरूलाई यहाँ चाहिँ हाम्रो लाइन छ फेरि हेर्नुहोस् अब यो एकदमै भिड छ यो चाहिँ फोटो खिच्नेको लाइन हो हाम्रो गुरुजी ए मेरो भाइ पनि लाइनमै रहेछ निकालेर गुरुजी फोटो खिच्नेको लाइन हो लाइनमा गयो यतै यताबाट हिँड्नुपर्ने हुन्छ होइन सो म चाहिँ अहिले यहाँ खिच्दिनँ सो लागेँ भित्र मेन इन्ट्रान्स चाहिँ हाम्रो यो चाहिँ शुभ सारा है सजिएको छ बाबा गुरुजी झिलिमिली छ गाइजले हेर्नुहोस् दसैँको माहौल यहाँनिर जताततै फोटो लिनेको यहाँनिर चाहिँ घुइँचो अब यहाँ मेरो बडी हुनुहुँदो रहेछ हेलो बडी गुड बडी के छ हजुर ठिक छु बडी त्यही त अब नानीहरूसँग हुन्छ हस् बडी हस् त्यो बडी ल है गाइज हेर्नुहोस् हाम्रो स्टेज चाहिँ यतापट्टि छ सो पछाडि देख्न सक्नुहुन्छ क्राउड हाम्रो दसैँको आजको प्रोग्रामको लागि भर्खर भेला हुँदै हुनुहुन्छ सो प्रोग्राम चाहिँ अलि भरे सुरु हुन्छ बाबाले हुनेवाला छ गाइज हेर्नुहोस् ल है त सो हाम्रो स्टेज टक्कै यतापट्टि छ र प्रोग्रामको लागि तर सँगले पर्फर्मेन्सको लागि गाईहरू ओके हाम्रो स्टेज यतापट्टि छ सो म्युजिक चाहिँ यतापट्टि हुन्छ खतरा गुजाए सिधि हुनुहुन्छ उहाँले सबै गुरुजीहरूलाई ह्याप्पी दसैँ सबैजनालाई सर्रै तपाईँहरूलाई पाउँछु यता पनि छ यो चाहिँ भरे चाहिँ फुल भरिपर हुन्छ हेलो गरिनु हेलो नमस्कार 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 ठ्याक्कै घुम्दै घुम्दै आएको ठाउँमै आइपुगेको छु सबैजनालाई नमस्कार हेलो मेरो 20 नम्बर ब्लगर हो यो ह्याप्पी दसैँ बहिनीहरूलाई पनि भ्लगको नाम के हो BCR 26 हेतरीको नभन्नु नि हेर्नु न होइन हो नि तपाईँ र मै देखिन्छ यस्तो हो तर पास आउट भएको भाइहरू छ नयाँ इन्डियाको भाइहरू अब नगर्नु बस्ने म एक सर र एक राउन्ड हानेर आउँछ त माहौल के रहेछ त सर है स्टेज भगलै छ हाम्रो यतातिर
अलिक गर्मी छ यहाँको चाहिँ हाम्रो बाबा मम्मीहरू पनि हुनुहुन्छ यता सबै भान्जा भान्जीहरू दिदी बहिनीहरू सबैजना अब भरै चाहिँ हाम्रो यो फुल हुन्छ ह्याप्पी दसैँ स्याटरडे गुर्जेहरूलाई ह्याप्पी दसैँ गुर्जेहरूलाई ह्याप्पी दसैँ गुर्जेहरूलाई गुर्जेहरूलाई एकदम धेरै ह्याप्पी दसैँ छ गुर्जेलाई विशेष सबैजनाले ल दाइ बुहारीको खाटोमा छ यो चाहिँ पक्का नकाटिकन हालिदिनु होला ब्लगमा भन्न चाहन्छु थ्याङ्क यू भेरी मच नम्बरहरूलाई लु ह्याप्पी दसैँ छ Awesome picture. Auna तिमी. Awesome target. Yes. Kita सबैजनालाई ह्याप्पी दसैँ सबैतिर खाने बस्ने रमाइलो गर्ने काम कार्यक्रम भइरहेछ अहिले चाहिँ सो हाम्रो यहाँ भरे चाहिँ हाम्रो स्टेजमा प्रस्तुति चाहिँ हाम्रो नेपालबाट देवाङ लामा र रोनिस्मा श्रेष्ठ हुनुहुन्छ सो अरू बाँकी कलाकारहरू चाहिँ हाम्रो एपिएफको कलाकारहरूले तपाईँहरूलाई म यतापट्टि देखाउँछु हाम्रो फोटो बुथ छ यतापट्टि चाहिँ फोटो खिच्दै हुनुहुन्छ ह्याप्पी दसैँ यस इन्जोय गर्दै हुनुहुन्छ आफ्नो सो हेर्नुहोस् यतापट्टि पनि यस्तो छ हाम्रो यतापट्टि हो सरलाई झिलिमिली छ यहाँ पनि फोटो खिच्ने काम हाम्रो त्यसको चाहिँ हुन्छ टिकटकको लागि अनि यसमा तपाईँहरूलाई वरिपरि देखाउँदैछु यतापट्टि चाहिँ हाम्रो बियर यतापट्टि चाहिँ हाम्रो जति पनि बियर देख्न सक्नुहुन्छ सबै चढा यहाँ चाहिँ हाम्रो भाइहरूले यहाँ चाहिँ बियर नयाँ पासवर्ड भएको हाम्रो भाइहरू मिसेक लिनु ओके अर्कै पासवर्ड भएन कस्तो लागिरहेछ राम्रो भइरहेको छ ठिकै छ पछि हेर्नु ल मनिक सबैजनालाई ह्याप्पी दसैँ है ह्याप्पी दसैँ इन्जोय गर्नु भयो सबैजना चट्टासँगले सबै हेर्नुहोस् परदेखि वरसम्म चाहिँ हाम्रो लाग्छ 73 कहाँ रहेछ मैले 873 आफ्नो खाने रमाइलो गर्ने गर्दै हुनुहुन्छ पनि ह्याप्पी दसैँ नम्बरी चाहिँ फेरि अब उता यता गुर्जीलाई पनि ह्याप्पी दसैँ सबैजना हेलो दाइ हेलो मेरो 26 भाइ प्यारो भाइ के छ प्यारो भाइ धेरै मिस गरेको थ्याङ्क यू भेरी मच रमाइलो हुँदैछ हैन रमाइलो हुँदैछ हैन रमाइलो हुँदैछ दाइ अब अलि धेरै पछि भेट भयो हैन धेरै पछि भयो हामी एउटै प्रोग्राम सँगै गुर्जी तपाईँ कहाँ हो यहाँ ह्याप्पी दसैँ टु एभ्रीवान अस्तिको जस्तो डान्स चाहिँ हुँदैन है यो डान्स चाहिँ यस्तो फेमस एउटा ट्रेन्ड छ नि है एउटा ट्रेन्ड छ नि दिस इज आफ्टर 1 कप बियर अरे दिस इज आफ्टर 20 कप बियर भनेर क्या भने लास्टमा क्या त्यस्तो क्या भरे पनि सेता आउला जस्तो भयो दिस इज आफ्टर 20 कप बियर ब्लगरले अनि अरूको ब्लग गर्दा गर्दा आफ्नो देख्नै पाउँदैन नि त
साहबलाई क्यामेरा पनि निकाले साहब पनि केही भनिदिनु साहब रुन मन लाग्यो आश भएन हाम्रो इन्टेक के भन्ने ह्याप्पी दसैँ ओके ओके म केही कुरा भन्छु यहाँ समाज ओके समाज भाइ मेरो जबैको भाइ समाज नर्मल्ली ठोस होइन तरल पदार्थ हुनु पर्थ्यो तर खास यहाँ के छ के हो यो भाइ यो शीतल छ यो शीतल बेगर धेरै खानु यसको एन्सर पत्ता लगाउने मात्रै मलाई बोलाउनु शीतल कालो गाइस उहाँ देख्नुभयो होला भिडियो एकदमै बढेको छ अघि खाली थियो अहिले अलमोस्ट फुल भइसक्यो यता पनि फुल यता पनि फुल अब हाम्रो एकछिनमा चाहिँ प्रोग्राम सुरु हुन्छ ह्यापी दसैँ म इन्डियाको हालिदिन्छु यो भिडियो चाहिँ है तर यहाँबाट चाहिँ क्लियरली देखिँदैन होइन तपाईँहरूले Nepal, a part of Nepal, we're bringing it here in Singapore. Thank you so much, Mohazharuko Sanchaliga, Ranishma Shrestha. Singapore आएको यसै 3 दिन भइसक्यो र प्रिभ्यू नाइट हिजो पनि हामीले यहाँ कार्यक्रम सेलिब्रेट गर्यौं यति नाच्यौं यति हल्ला गर्यौं र त्यही नै हो दशैं भनेको so we're very excited as Dashain is all about togetherness, about unity, and I love that everybody is in that attire and is in that culture. So without further ado, let's begin this program officially. Everybody get ready to dance! Yes, I'm ready to dance! Yes. So happy! Thank you so much, Jesus Singapore! You were amazing! Let's start taking you दाइको धेरै छैन तिनटै मात्र कुरा छ तिनटै मात्र ह्याप्पी दशैं राम्रो न्युज मात्रै सुनौँ त्यति हो
यस्तो हो हैन दसैँ हो बियर खायो भने पाप लाग्छ सो सबैजनाले आएर बियर खाइदिनु होला धन्यवाद सरी नो प्रब्लम चेस खासमा यो चाहिँ जुस हो जुसै हो दसैँमा यतिको त जुस लिनै पर्छ हेभी दसैँ हाम्रो गुर्जीलाई निकाल्नु पर्छ यस आइएम ड्युटी आजको ड्युटी चाहिँ ड्युटी गर्ने चाहिँ हामी कमान्डर हो गुर्जीहरूले सबै यो 67 ब्यारल छ 67 ब्यारल टुडे इज 67 ब्यारल छ ल इन्जोय ह्याप्पी दसैँ कहाँ हिँडेको तपाईँ दसैँको एकदम धेरै शुभकामना है सबैजनालाई यो भिडियो हो अब लेखाउने त मेरो परि दसैँ एभ्रीवान निकाल्दै निकाल्नु पऱ्यो नि तपाईँको यस्तो अरे एकदमै 100% रमाइलो भइरहेको छ आज चाहिँ भन्न चाहन्छु हो दुई ग्लासमा कस्तो अनुहार भइसक्यो यसको यस्तो चाहिँ खान्छ दसैँ भएर सबै हुन्छ बिफोर 1 ग्लास यो होइन आफ्टर 1 ग्लास यो हो क्या सबै आउट त्यस्तो सबै आउट हो नम्बरहरू यता फेरि डम्बरले टिट्टु दिलीप राईले जति दखल दियो त और गाइस आजको पार्टी पनि यहाँ अन्त्य भयो सो म फाइनली आफ्नो माइक पुगेँ सो थ्याङ्क्स फर वाचिङ सी यु अन नेक्स्ट भिडियो ओके
Happy Dasai everyone. Thank you so much.